Hi there everyone, this is Bipin. Welcome back to the Fullstack web development course. अगाडिको भिडियोमा चाहिँ हामीले रियाक्टमा फर्म बनाएर हेर्यौं। यो भिडियोमा चाहिँ हामी रियाक्टमा फर्म भ्यालिडेसन प्लस फर्म भ्यालिडेसनको लागि हामी थर्ड पार्टी लाइब्रेरीजहरु पनि इन्स्टल गरेर हेर्छौं। सो लेट्स गो। ओके, यो फर्म भ्यालिडेसनको लागि हामी पहिलाकै प्रोजेक्टबाट कन्टिन्यू गर्छौं। सो हाम्रो चाहिँ यो दुईटा इमेल र पासवर्ड भन्ने छ अहिलेको लागि। र मैले यो app.css मा इनपुट र बटनको प्याडिङ 10 पिक्सल हाल्दिएको छु। सो तपाईहरुले नि एड गर्न सक्नुहुन्छ, अदरवाइज यो खासै चाहिने कुरा हैन। हाम्रो चाहिँ अहिले इफ मैले इमेल आईडी र पासवर्ड हाले भने सबमिट भइराको छ र यो सबमिट भएको कुरा अहिले हाम्रो लग गरिराको छ। सो अब यो हाम्रो भ्यालिडेट गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि इफ सिम्पल हामीले जावास्क्रिप्ट युज गरेर भ्यालिडेसन गर्नु खोज्यौ भने चाहिँ फर एक्जाम्पल हामीले यस्तो गर्नुपर्छ। अब हाम्रो इमेल लेख्यौ, एउटा सिम्पल इमेल को चेक गरिदिन्छु। सो @ छ कि छैन त्यो मात्र चेक गरिदिन्छु अहिले म। सो यो @ इन्क्लुड छैन भने चाहिँ हाम्रो लेट्स सपोज अहिले लगै गर्दिन। email is invalid भनिदिए मैले। र त्यस्तै गरी if password.length is less than equal to 8 छ भने पनि मैले एउटा लग गर्दिए। पासवर्ड मस्ट बी 8 क्यारेक्टर भनेर। सो यति भइसकेपछि चाहिँ इफ अब मैले फेरि यही गरे भने सो अहिले पासवर्ड मस्ट बी 8 क्यारेक्टर भनेर मात्र आइराको छ यो लगमा। अनि यसमा मैले @ हालिन भने सो अहिले चाहिँ मेरो यो HTML कै भ्यालिडेसन युज भइराको छ। यो हटाउनको लागि चाहिँ हामीले नो भ्यालिडेट भनेर यहाँ हाल्न सक्छौं। यो हालेपछि चाहिँ यो HTML को भ्यालिडेसन काम गर्दैन। सो इमेल इज इनभ्यालिड, पासवर्ड इज इनभ्यालिड भनेर पासवर्ड इज मस्ट बी 8 क्यारेक्टर भनेर भनिरहेको छ। यसरी हामीले कन्सोल लगको ठाउँमा एरर यता HTML मा राखेर देखाउन पनि सक्छौं। बट यो भिडियोमा हामी फर्म भ्यालिडेसनको लागि थर्ड पार्टी लाइब्रेरीजहरु युज गर्छौं। सो एप भन्ने चाहिँ एउटा हाम्रो भ्यालिडेसनको लागि एउटा थर्ड पार्टी लाइब्रेरी छ र त्यो चाहिँ सिमलेसली चाहिँ फर्मिक सँग युज हुन्छ। सो यिनीहरुको डकुमेन्टेसन पनि अवेलेबल छ। यो एप को चाहिँ हाम्रो npm मा गएर एप हाल्नु भयो भने यो खुल्छ यो पेज, र फर्मिक हाल्नु भयो भने यो पेज खुल्छ। सो यसको डकुमेन्टेसनलाई हाम्रो यो पेज छ र एप को लागि चाहिँ यो npm कै पेजमा डकुमेन्टेसनहरु राम्ररी लेखेको छ। सो यो पनि सर हेर्नु होला इफ मैले भनेको भन्दा धेरै कुरा सिक्न चाहनुहुन्छ भने। ओके, सो हामीले थर्ड पार्टी लाइब्रेरीहरु अहिलेसम्म इन्स्टल गरेको छैन। सो थर्ड पार्टी लाइब्रेरी इन्स्टल गर्नको लागि चाहिँ हाम्रो प्रोजेक्टको फाइलमा गएर npm बाट इन्स्टल गर्नको लागि चाहिँ npm install अनि प्याकेज नेम हाल्नुपर्छ। सो त्यो चाहिँ मैले हावाबाट टिपेर ल्याइराको छैन, सबै थोक हाम्रो डकुमेन्टेसनमै लेखेको हुन्छ। सो यसमा लेखेको छ npm i app भनेर। सो i भन्नाले चाहिँ इन्स्टल हो, यो सर्ट ह्यान्ड हो। सो हामीले पनि इन्स्टल भनेर लेख्न पनि सक्छौं, i मात्र भनेर लेख्न पनि सक्छौं। फर एक्जाम्पल अब मैले यसमा इन्स्टल एप भयो अनि अर्को भनेको हाम्रो फर्मिक भन्ने इन्स्टल गर्नुपर्छ। सो कमा स्पेस दिएर फर्मिक हामीले टाइप गर्न सक्छौं और छुट्टै गर्न पनि मिल्छ। सो इफ अहिले मैले package.json हेरे भने चाहिँ यो एप र फर्मिक म यता देख्दिने डिपेन्डेन्सीजमा। बट अब मैले इफ यो इन्स्टल गरे भने
एकछिन टाइम लाग्न सक्छ इन्स्टल हुन चाहिँ, डिपेन्ड्स अपन इन्टरनेट एन्ड फाइल साइज। सो अब चाहिँ हेर्नुभयो भने एप भन्ने आइसकेको छ र हाम्रो फर्मिक भन्ने पनि यहाँ डिपेन्डेन्सिजमा इन्क्लुड भइसकेको छ। सो यो बोथ वेज काम गर्छ। इफ तपाईहरुले सिधै यो प्याकेज.json मा यो फर्मिक आफैले हालेर अनि यता गएर npm इन्स्टल गर्नुभयो भने पनि यो चाहिँ हाम्रो नोड मोड्युल्समा गएर इन्स्टल भइदिन्छ र हामीलाई युज गर्न रेडी हुन्छ। ओके, प्याकेजहरु इन्स्टल भयो। सो लेट्स युज अब हाम्रो फर्मिक र एप टु भ्यालिडेट आवर फर्म। यसको लागि चाहिँ म यो क्लियर गरिदिन्छु। अब यो दुईटा प्याकेजेसमा अब पालै पालो हेरौं। सो फर्स्टमा चाहिँ हामी भ्यालिडेसन स्किम लेख्नुपर्छ एपमा। सो इफ डकुमेन्टेसनमा हेर्नुभयो भने यहाँ स्किमा लेखेको छ एउटा। सो स्किमा चाहिँ हाम्रो कस्तो हुन्छ त डेटा भनेर पहिले डिफाइन गर्नुपर्छ। फर एक्जाम्पल इफ अब हाम्रो यो फर्मको स्किमा बनाउनु पर्यो भने कस्तो हुन्छ। सो लेट्स सी, एउटा भेरिएबल बनाऊं युजर स्किमा भनेर। सो त्यसमा चाहिँ अब हामीले एप युज गर्नुपर्छ। एप युज गर्न चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ। सो मैले चाहिँ सबै अहिले इम्पोर्ट गरिदिएँ। सो यो गरेपछि अलि सजिलो हुन्छ। सो अब स्किमा बनाउन चाहिँ हामीले एप युज गरेर बनाउन सक्छौं। एपले चाहिँ हाम्रो इफ एप भनेर लेखेर डट गर्यो भने यहाँ डिफरेन्स अप्सन दिइरहेको छ मलाई। सो हाम्रो चाहिँ इफ डकुमेन्टेसनमा हेर्नुभयो भने यसमा अब्जेक्ट भनेर लिइरहेको छ। सो यसले चाहिँ डिस्ट्रक्चर गरेर इम्पोर्ट गरिरहेको छ भने मैले चाहिँ सबै इम्पोर्ट गरिरहेको छु। सो जसरी गर्दा पनि हुन्छ, तर बेटर अप्रोच चाहिँ यही नै हुन्छ। सो अहिले चाहिँ मैले नेम भनेर हाम्रो app.string र रिक्वायर्ड भनेर हाल्दिन्छु र यसमा अरु पनि फंक्सन हाल्न मिल्छ। एक्जाम्पल लाइक मिनिमम कतिवटा चाहिँ हुनै पर्छ, लाइक 3 वटा हुनै पर्छ भन्यो भने र यसरी कमा दिएर इफ यो 3 वटा छैन भने चाहिँ के एरर मेसेज देखाउने हामीले यहाँ लेख्न सक्छौं। सो अर्को चाहिँ हाम्रो इमेल हुन सक्छ। सो इमेलमा पनि string.email भनेर हाल्न सक्छौं। सो यो सबै थोक मैले हावाबाट टिपेर ल्याउने चाहिँ हैन। सो सबै यो डकुमेन्टेसनमा नै सबै लेखेको छ। हामीले जस्ट सर्च गरेर चाहिँ हाम्रो खोज्न सक्नुपर्छ डकुमेन्टेसनमा। सेम अब पासवर्डलाई पनि मैले app.string .required भन्न सक्छु र मिनिमम म्याक्सिमम कतिवटा हुनुपर्छ त्यो हामीले डिफाइन गर्न सक्छौं। फर एक्जाम्पल मिनिमम पासवर्ड मस्ट बी मोर देन 6 क्यारेक्टर भनेको छु र यसमै हामीले म्याक्सिमम पनि हाल्न मिल्छ। फर एक्जाम्पल हाम्रो सपोज 12 इज द म्याक्सिमम देन सो यसरी नै हामीले म्याक्सिमम पनि हाल्न सक्छौं। सो यो फर्ममा नेम छैन छ। सो नेम पनि एड गरिदिन्छु म एउटा। हाम्रो नयाँ आउटपुट चाहिँ यस्तो देखिरहेको छ अहिले। यो हामीले स्किमा चाहिँ कम्प्लिट गर्यौं। अब यो स्किमालाई कसरी युज गर्ने त भ्यालिडेट गर्नलाई भनेर अब हेरौं। त्यसको लागि चाहिँ हामी फर्मिक युज गर्छौं। सो फर्मिक पनि म इम्पोर्ट गरिदिन्छु। फर्मिकको चाहिँ हामीलाई एउटा मात्र युज फर्मिक भन्ने चाहिन्छ। ओके, फर्मिकको लागि पनि हामी एउटा भेरिएबल बनाउँछौं फर्मिक भनेर र यो हाम्रो युज फर्मिक भन्ने युज गर्छौं। सो यसमा चाहिँ हाम्रो एउटा अब्जेक्ट पठाउन मिल्छ। सो इफ मैले कन्ट्रोल क्लिक गरेर हेरि भने यहाँ देख्न सक्नुहुन्छ इनिशियल भ्यालुज पठाउन सक्छौं हामीले। टस्ट यता फंक्सन्सहरु डिफरेन्ट रिटर्न गर्छ यसले। सो
त्यो हामीले युज गर्न सक्छौं सो फर्स्टमा इनिशियल भ्यालुजहरु पठाइदिउँ इनिशियल भ्यालुजमा चाहिँ हाम्रो अहिले नेम छ इमेल छ पासवर्ड छ सो त्यही पठाइदिउँ सो इनिशियल भ्यालु चाहिँ खाली भएर सबै मैले ब्ल्याङ्क पठाइदिए सो यसमा हामीले चाहिँ यो भ्यालिडेसन स्किम अहिले हामीले बनाएको पठाउन मिल्छ सो त्यो चाहिँ मैले यसरी हाल्दिन्छु सो यति गरेपछि चाहिँ हाम्रो फर्म आफै भ्यालिडेट हुन्छ अहिले एकछिनमा देखाउँछु म र यहाँ अर्को अनसबमिट के गर्ने भनेर पनि हाल्न मिल्छ सो अनसबमिटमा चाहिँ हामीलाई यो भ्यालिडेट भएको भ्यालुजहरु आउँछ सो हामीले युज गर्न सक्छौं अब यो फर्मिक चाहिँ हामीले यो सबमिट गर्नमा युज गर्न सक्छौं सो फर्मिक डट सबमिट ह्यान्डल सबमिट भनेर पठाउन सक्छौं र अब हामीलाई यो अनचेन्जहरु पनि चाहिदैन किनकि यो फर्मिकले नै यो ह्यान्डल गर्छ ह्यान्डल सबमिट गरिदिए मैले सो ह्यान्डल सबमिट गरेको चाहिँ यो भ्यालु अन सबमिटमा जान्छ सो यसमा एकचोटी लग गर्दिम भ्यालुज भनेर राखिदिन्छु सो यो भ्यालुज भनेर चाहिँ हाम्रो भ्यालिडेट चेक भइसकेपछि आएको भ्यालु हुन्छ सो यो चाहिँ प्रपर भ्यालु हो यसमा चाहिँ हामीले अब एपीआई कल गर्ने हो कि अब अरु अपरेसन के छ भ्यालिडेट गरेपछि त्यो गर्न सक्छौं हामीले सो अब अहिले त हाम्रो आउटपुट सेम नै देखिरहेको छ अब हाम्रो फर्मिक युज गरेर के गरी भ्यालिडेसन एररहरु देखाउने भन्ने हेर्छौं हामी सो यो फर्मिकमा चाहिँ ले चाहिँ हामीलाई डिफरेन्ट कुराहरु दिइराको हुन्छ सो अब इफ हाम्रो एरर्सहरु छ भने एरर्स भनेर दिइरा हुन्छ अर्को भनेको हाम्रो टच्ड भनेर पनि दिएको हुन्छ अर्को भनेको हाम्रो गेट फिल्ड प्रप्स भनेर एउटा फंक्सन छ सो गेट फिल्ड्स प्रप्स ले चाहिँ हाम्रो यो इनपुट फिल्डमा हाल्यौं भने यो गेट फिल्ड्स प्रप्सलाई यसरी हामीले स्प्रेड अपरेटर युज गरेर यो फंक्सन युज गर्छौं र यो फंक्सनले चाहिँ हाम्रो यो फंक्सनमा भएको डिफरेन्स भ्यालुहरु हामीलाई रिटर्न गर्छ फर एक्जाम्पल यो भ्यालु नेम अन ब्लर अन चेन्ज यो फंक्सनहरु चाहिँ यो फंक्सन भित्र छ र यो चाहिँ हाम्रो इनपुट ट्यागमा यसले इन्जेक्ट गर्दिन्छ सो यसमा चाहिँ हामीले एउटा नेम पठाउनु पर्छ सो नेम चाहिँ हाम्रो यो इनिशियल भ्यालुको नेम र यो मिल्नु पर्छ अब यो इमेलमा पनि त्यस्तै गर्छौं हामी इमेलमा हामी इमेल भनेर पठाउँछौं र पासवर्डमा हामी पासवर्ड भनेर पठाउँछौं ओके अब इफ हामीले यहाँ केही भ्यालु हालेर पठायौं भने अहिले यो लग शो भइराको छैन किनकि हाम्रो भ्यालुहरु भ्यालिडेट भएको छैन सो यो आउटपुटमा चाहिँ अहिले हाम्रो एररहरु देखाइराको छैन सो एरर के गरी देखाउने त्यो हेरौं एरर देखाउनको लागि पनि एउटा हामी डिप बनाउँछौं सो डिप भनेर बनाइदिए र मैले एरर्स डट हाम्रो तीनटा पहिल्यै अप्सन दिइराको छ हामीलाई सो यो नेमकोमा नेम राख्न सक्छौं हामीले र इमेलमा इमेल राख्न सक्छौं यो पासवर्डमा पासवर्ड राख्न सक्छौं र अब एकचोटी रिफ्रेश गरेर मैले इफ यो हाले भने यहाँ देख्न सक्नुहुन्छ यो इन्स्ट्यान्ट हाम्रो क्यारेक्टर चेन्ज भए अनुसार भ्यालिडेसन सुरु भइराको छ सो इफ ओके अहिले यो एरर मेसेज चाहिँ धेरै नै ठुलो आइराको रहेछ सो यसलाई चाहिँ सीएसएस फिक्स गर्नुपर्छ होला एउटा क्लास नेम दिन सक्छौं हामीले यसमा र एरर भनेर दिन सक्छौं तीनटैमा र हामीले यो app.css मा गएर
डट इररमा फन्ट साइज स्मल दिन सक्छौं र कलर हामीले रेड दिन सक्छौं। सो त्यो गर्यौं भने इफ अब देख्न सक्नुहुन्छ हाम्रो एररहरु सानो आइरहेको छ र रेड कलरमा आइरहेको छ। सो अनि यसरी हामीले देखाउन सक्छौं। सो इफ मैले यो सबै भ्यालिडेसनहरु मिट गरि भने फर एक्जाम्पल इफ हाम्रो 12 क्यारेक्टर भन्दा बढी गयो भने पनि यसले एरर देखाइरहेको छ। सो अब यो कतै पनि एरर देखाइरहेको छैन। लेट्स क्लिक लगइन। अहिले चाहिँ हाम्रो यो अनसबमिटमा गइरहेको छ। यो चाहिँ हाम्रो भ्यालिडेटेड भ्यालुजहरु हो। सो यो चाहिँ हामीले एपीआई कल गर्न अरु केही काम गर्न यो भ्यालुजहरु लिइरहेको छौं, त्यो काम गर्न सक्छौं। सो फर्मिक को चाहिँ यो हाम्रो formik.org मा डकुमेन्टेसन छ। त्यसबाट चाहिँ हामीले यो युज फर्मिक भन्ने युज गरिरहेका छौं अहिले। सो त्यो यो डकुमेन्टेसनमा छ। सो त्यो हेरेर तपाईहरु अझै सिक्न सक्नुहुन्छ। ओके, सिम्पल फर्म भ्यालिडेसन चाहिँ हामीले गर्यौं र इफ अरु पनि केही गर्न मन छ भने मैले डकुमेन्टेसनहरु देखाइदिएको छु। यु क्यान ट्राई इट अनि त्यताबाट पढेर गर्न सक्नुहुन्छ। मैले थर्ड पार्टी लाइब्रेरीहरु पनि इन्स्टल गर्न सिकाए। सो इफ अरु कुनै लाइब्रेरीजहरु पनि चाहिन्छ भने npm मा गएर सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। आई होप यु एन्जॉय दिस भिडियो। इफ भिडियो मन परेमा लाइक शेयर गरिदिनु होला र इफ तपाईको फ्रेन्ड्स फ्यामिलीमा कसैलाई रियाक्ट अर फुल स्ट्याक डेभलपमेन्ट सिक्न मन छ भने यो भिडियो शेयर गरिदिनु होला। Okay, thank you everyone for watching this video. Stay safe, happy coding, keep smiling, and I will see you in the next one.